प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मधेसी मोर्चाले संविधान संशोधन प्रस्तावको समर्थन गरेको खुलासा गरेका छन्। विराटनगरमा संचारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले मोर्चाले संशोधन प्रस्तावको समर्थन गरेको भन्दै अब शंकामा राख्नु नहुने धारणा राखेका छन्। मधेसी मोर्चाले समर्थन गरिसकेको छ, राप्रपाले पनि केही छलफल र केही परिमार्जन भएपछि समर्थन गर्ने कुरा गरिसकेका छ। तपाईँले भने जस्तो स्थिति पनि होइन। हिजो मात्रै अब नेपाली कङ्ग्रेस, माओवादी र मधेसी मोर्चाको पनि बैठक भएको थियो, उहाँहरूको समर्थन छ। आधारभूत विषय जे प्रस्ताव दर्ता भएको थियो, आधारभूत रूपले फेरबदल, सीमाङ्कनमा फेरबदल चाहिँ अहिले हुँदैन। स्थानीय तहको निर्वाचन सरकारको पहिलो प्राथमिकता रहेको उनको भनाइ छ। स्थानीय तहकै निर्वाचन हुनुपर्छ। आयोग बनेको छ, संविधान अनुसार नै आयोग बनेको छ। आयोगले रिपोर्ट तयार गरिसकेको कुरो हिजो मलाई आयोगको अध्यक्षले जानकारी पनि दिनुभएको छ र अब हामी कुनै पनि बेला बुधबारसम्म हामी तयार गरेर बुझाउने स्थितिमा हुन्छौँ भन्ने उहाँहरूको कुरा छ। त्यसकारण हाम्रो भनाइ के छ भने स्थानीय तहको नै निर्वाचन पहिला गर्नुपर्छ, त्यसपछि प्रादेशिक निर्वाचन र अनि सङ्घीय निर्वाचन। यही नै संविधानको पनि स्पिरिट हो, यही नै देशको पनि आवश्यकता हो। स्थानीय निर्वाचन, प्रादेशिक निर्वाचन, केन्द्रीय निर्वाचन नै हो। त्यहाँ केन्द्रीय निर्वाचन गर्नु भन्नेभित्र चाहिँ गम्भीर विषय छ कि भन्ने आशंका गरिएको छ। किनभने केन्द्रीय निर्वाचन गर्नु भनेको यो संविधानलाई डिफङ्क्ट गर्नु हुन जान्छ, संविधानको मर्ममाथि प्रहार गर्नु हुन जान्छ। केन्द्रीय निर्वाचन एकैचोटि गर्नेमै प्रावधानै छैन, त्यस्तो कुरा गर्नु वास्तवमा चाहिँ त्यो वितण्डा मात्रै हो, त्यो हुन सक्दैन। प्रधानमन्त्री प्रचण्डले सबै दललाई एक ठाउँमा ल्याई निर्वाचन गराउन सरकार प्रयासरत रहेको पनि जनाएका छन्।